आदरणीय दर्शकहरु, आज हामी तपाईको माझमा विक्रम सम्वत 2080 साल फाल्गुन महिनाको 27 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसर्थ हामी मेषदेखि मीन राशि जति पनि 12 राशि हुनुहुन्छ, तपाईँहरूको 12 राशिको दैनिक राशिफल सधैँ ल्याउने गर्छौँ। हरेक दिनको शुभ रङ कुन, शुभ अङ्क कुन रहेको छ र कुन दिशा राम्रो, कुन दिशा नराम्रो रहेको छ, कुन देवताको नाम स्मरण गर्दा राम्रो र शुभ रहनेछ, र आजको दिनमा हामीले हरेक राशि अनुसार कुन कुन कामहरू गर्दा सफलता प्राप्त गर्न सकिन्छ र कुन कुन कुरामा हामी सावधानी अपनाउनु पर्ने अवस्था रहन्छ। हरेक दिनको राशिफल तपाईँको माझमा राख्छौँ। सुन्नलाई र हेर्नलाई सजिलो रहोस् भन्नको लागि 5 मिनटको पञ्चाङ्ग हरेक दिन रहन्छ र त्यसपछि 5 मिनट पछाडि हरेक राशिको 5 मिनटको फरकमा आफ्नो राशिको चिन्ह तपाईँको सिम्बल अनुसार यहाँले राशिफलहरू हेरेर हरेक दिन कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। दैनिक रूपमा यहाँले आफ्नो कामलाई, दैनिक क्रियाकलापलाई अगाडि बढाउन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी 6 लाख सब्सक्राइब पुगिसकेका छौँ, 10 लाख पुर्याउने हाम्रो लक्ष्य र उद्देश्य रहेको छ। यहाँहरू सबैले हरेक दिन राशिफल, ज्योतिष, वास्तु, धर्म र संस्कारको बारेमा कुनै पनि विषयवस्तु जानकारी प्राप्त गर्नको लागि सबैभन्दा पहिले राशिफल हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित विषयवस्तु, कुनै पनि कुराहरूमा यहाँले केही जानकारीहरू प्राप्त लिन चाहनुहुन्छ, हामीलाई प्रत्यक्ष रूपमा फोन गर्न सक्नुहुन्छ। 98 4 78 44 0 95 98 0 95 60 557 यहाँहरूको लागि खुला रहेको छ। वाट्सएप अथवा भाइबरहरूमा मेसेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। र हामी हरेक दिन तपाईँको माझमा पञ्चाङ्गहरू प्रस्तुत गर्छौँ। आज विक्रम सम्वत 2080 साल फाल्गुन महिनाको 27 गते आइतबारको दिन रहेको छ। तदनुसार इस्वी सम्वत 2024 मार्च 10 तारिक रहेको छ। पिङ्गला नाम समसर श्री सूर्य उत्तरायण, त्यसै गरी शिशिर ऋतु रहेको छ। चन्द्रमा अनुसार फाल्गुन कृष्ण पक्ष औँसी तिथि रहेको छ। त्यसै गरी आज पूर्व भाद्रपदा नक्षत्र 27:41 रहनेछ। कुम्भ राशिमा चन्द्रमा श्री सूर्य कुम्भ राशिमा, त्यसै गरी बृहस्पति मेष राशिमा, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ निलो कालो रहेको छ। आज जन्मिने बालबालिकाको राशि रहनेछ कुम्भ राशि। आज काठमाडौँ नेपालको समयअनुसार सूर्योदय 6:21 हुनेछ भने सूर्यास्त बेलुका 6:09 PM रहन सक्ने खालको अवस्था यहाँहरूको माझमा देखिन्छ। अब पनि यहाँहरूको माझमा हामी विक्रम सम्वत 2080 साल फाल्गुन महिनाको 27 गते आइतबारको दिनमा बिहानदेखि बेलुकासम्म कुन कुन समयमा कामहरू गर्दा शुभ र सफलता प्राप्त गर्न सकिन्छ भन्ने जानकारी प्राप्त गर्ने बेला भएको छ। बिहानको समय 6:20 7:48 समयमा यहाँहरूको लागि उद्योगको बेला एकदमै अशुभ समय रहेको छ। त्यसै गरी बिहानको समय 7:48 9:27 समयमा चरा सामान्य समय रहेको छ। त्यसै गरी बिहानको समय 9:27 यहाँहरूको माझमा 10:46 लाभ समय रहेको छ। एकदमै उन्नति र प्रगति गर्न सक्ने समय 9:17 10:46 समय रहेको छ। त्यसै गरी अमृत सर्वोत्तम समय रहेको छ, 10:46 12:15 रहेको छ। त्यसै गरी कालहानि एकदमै नराम्रो समय रहेको छ, 12:15 13:44 समय रहेको छ। एकदमै शुभ र उत्तम समय रहेको छ, 1:44 3:12 समय शुभ रहेको छ। त्यसै गरी नराम्रो समय, रोग समय रहेको छ, 3:12 4:41 रहेको छ। त्यसरी उद्योग अशुभ समय रहेको छ, बेलुका 4:41 6:10 रहेको छ। एकदमै उत्तम समय रहेको छ, साँझ 6:10 7:41 रहेको छ। त्यसै गरी साँझको समयमा रहेको छ 19:41 त्यसै गरी 21:13 सर्वोत्तम समय रहेको छ। त्यसै गरी साँझको समय 21:13 22:44 समय राम्रो रहेको छ। यी तरिकाले विशेष गरेर यहाँहरूले आफ्नो कामहरू यहाँले गर्न सक्नुहुन्छ। यी शुभ समय भनेको समयमा, राम्रो भनेको समयमा कुनै पनि कामहरू छन् भने यहाँले गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, सजिलोको लागि मेषदेखि मीन राशि 12 राशिहरूको 5 मिनटको राशिफल यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। आफ्नो राशिफलको लोगो हेरेर यहाँले दैनिक राशिफल हेर्न सक्नुहुन्छ र हरेक कामलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब भने सुरुवात गरौँ मेष राशिबाट।
मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि समय राम्रो र उपयुक्त रहेको देखिन्छ। दीर्घकालीन फाइदाको लागि कामको शुभारम्भ गर्न सक्ने मेष राशिको लागि राम्रो र उपयुक्त रहेको छ। मान सम्मान प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्नुभएका सम्पूर्ण व्यावसायिक व्यक्तित्वहरूको लागि भविष्य उज्जवल रहन सक्ने खालको रहेको देखिन्छ। व्यापारमा साझेदारी कार्यबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँले आलोचनालाई पनि सहँदै अगाडि बढ्नुभयो भने आफ्नो व्यक्तिगत मनोबल अगाडि बढाएर अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँले गरिरहेको कामको उच्च मूल्याङ्कन रहन सक्ने समय रहेको छ। आजको दिनमा मेष राशि हुने व्यक्तिहरूको लागि राजनीतिक तथा सामाजिक क्षेत्रमा पनि राम्रो सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा पढाइ लेखाइ अध्ययन अध्यापनको क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूको लागि धेरै राम्रो समय रहेको छ। आजको दिनमा नयाँ ज्ञान सिक्न सक्नुहुन्छ र आफ्नो अध्ययनलाई निखार्न सक्ने समय रहेको छ। आजको दिनमा वैवाहिक जीवनमा बाँधिनुभएका व्यक्तित्वहरूको लागि दाम्पत्य जीवन पनि राम्रो रहेको छ। यदि अविवाहित हुनुहुन्छ भने प्रेम प्रसङ्ग आजको दिनमा तपाईँको प्रेमी प्रेमिका बिचको सम्बन्ध पनि राम्रो र सुखद रहन सक्ने खालको अवस्था रहेको छ। आजको दिनमा गृहस्थी जीवनमा बाँधिनुभएका व्यक्तित्वहरूको लागि खुसी रहन सक्ने समय रहेको छ। सन्तान पक्षीको साथ र सहयोगले कामहरू भन्ने छन्। छोराछोरीको माध्यमबाट कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले मेष राशि हुने व्यक्तिहरूको आज 11 भावमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा लगनशीलता र मेहनतले गर्दा पुरस्कारहरू प्राप्त गर्न सक्ने, मान सम्मान प्राप्त गर्न सक्ने, तपाईँले हिजो मेहनत गर्नुभएको थियो मेहनतको फल प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ। आजको दिनमा मेष राशि हुने व्यक्तिहरूको लागि रचनात्मक कामहरू गर्दै सृजनात्मक सोचका कारणले आफ्नो कार्यक्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ। व्यावसायिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र धन राम्रो कमाउन सक्ने समय रहेको छ। आजको दिनमा फाइदा हुने ठाउँमा लगानी लगाउन सक्ने समय पनि मेष राशिको लागि देखिन्छ। सामाजिक संस्थामा तपाईँले काम गर्न सक्नुहुन्छ र रोकिएका कामहरू भन्नेछन्। पदेव जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने मेष राशिको लागि आजको दिनमा सुखद र राम्रो अवस्था देखिन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि आमदानी हुने र फाइदा हुने नयाँ कामको शुभारम्भ गर्न सक्ने समय पनि रहेको छ। हिजोको दिनमा तपाईँले मेहनत गर्नुभएको थियो, आज मेहनतको फल प्राप्त गर्दा मन खुसी रहनेछ। रचनात्मक तथा सृजनात्मक सोचका कारणले गर्दा कार्यक्षेत्रमा नसोचेको तपाईँले राम्रो सफलता लिन सक्ने समय रहेको छ। व्यवसायिक क्षेत्रमा प्रगति रहनेछ र आजको दिनमा सामाजिक संस्थामा काम गर्दै हुनुहुन्छ भने पनि रोकिएका कामहरू भन्नेछन्। पदीय जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि विदेशका कामहरू गर्दै हुनुहुन्छ, विदेशको योगहरूमा पनि राम्रो सफलता देखिन्छ। कार्यक्षेत्रमा केही तपाईँले परिवर्तन ल्याउन सक्ने समय मेष राशिको लागि रहेको छ। प्रयास गर्दा आजको दिनमा सफलता हात पार्न सक्नुहुन्छ। आजको दिनमा घरेसी कार्य गर्ने, खानापिना पकाउने, भान्साकोठामा काम गर्ने गृहिणीहरूको लागि गृहिणी दाजुभाइ दिदीबहिनी सबैको लागि चाहिँ राम्रो समय रहेको छ। पारिवारिक सम्बन्ध राम्रो हुनेछ। घर परिवारमा कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँहरू जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि विशेष गरेर नवीनतम श्रृङ्खलाको कामहरू गर्दा मन खुसी रहन सक्ने समय रहेको छ। प्रयास गर्दा विगतमा रोकिएका कामहरू पनि बन्न सक्ने अवस्था रहेको छ। त्यसैले कला साहित्य सङ्गीत आदि क्षेत्रमा राम्रो रहेको छ। पत्रकारिता क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि पनि राम्रो रहेको छ। कलाकारिता क्षेत्रमा रहने व्यक्तिहरूको लागि पनि राम्रो रहेको छ। तपाईँको प्रगतिको एकदमै चर्चा रहन सक्ने समय रहेको छ र तपाईँको श्रमको प्रशंसा जताकतै चल्न सक्ने अवस्था मेष राशिको लागि देखिन्छ। आजको दिनमा मेष राशि हुने व्यक्तिहरूले गोचरी हिसाबले घिउ रङको प्रयोग गर्नु राम्रो मानिन्छ, सेतो रङको प्रयोग गर्नु राम्रो मानिन्छ। शुभ अङ्कको रूपमा तपाईँलाई 2 अङ्क राम्रो मानिन्छ। शुभ दिशाको रूपमा पश्चिम दिशा तपाईँको लागि शुभ मानिन्छ। इष्ट देवताको रूपमा हुने भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। यसरी गाडी बढ्नुहोला। आजको दिन मेष राशि हुने व्यक्तिहरूको लागि कालो निलो रङ अशुभ मानिएको छ।
अशुभ अङ्क भनेको छ रहेको छ, त्यसैगरी अशुभ दिशा दक्षिण दिशाको रूपमा रहेको छ। आजको दिनमा जति पनि मेष राशि हुनुहुन्छ तपाईँहरूले जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने नयाँ कामको पनि शुभारम्भ गर्न सक्नुहुन्छ, गरिरहेको कामलाई व्यवस्थित तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र साथीभाइ आफन्त सबै घर परिवारको सहयोग लिएर अगाडि बढ्नुभयो भने आजको दिनमा मेष राशि हुने व्यक्तिहरूको लागि राम्रो अवस्था, आँटीको कामहरू बन्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो देखिन्छ। जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिन आजको समय भनेको तपाईँहरूको लागि चाहिँ राम्रो खालको अवस्था देखिन्छ। दसौँ स्थानमा वृष राशिको चन्द्रमाको गोचर रहनेछन्। दसौँ स्थानमा रहेको चन्द्रमाको गोचरको कारणले जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन भूमि वाहन पैतृक सम्पत्ति आदि क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सकिन्छ कि भन्ने खालको अवस्था बुझ्न सकिन्छ। त्यसै गरी आजको दिनमा तपाईँहरूको लागि कुनै पनि सरकारी कामहरूमा लिप्त रहन चाहनुहुन्छ, सरकारी कामहरू गर्न चाहनुहुन्छ, सरकारी कामहरू तपाईँको बन्छ कि भन्ने खालको हामीले बुझ्न सक्ने सम्भावना देखिन्छ। आजको दिनमा तपाईँहरूको लागि चाहिँ सामाजिक तथा राजनीतिक क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको छ। आजको दिनमा पिता र अग्रज व्यक्तिको साथ र सहयोगले समस्यालाई हल गर्न सक्ने समय पनि रहेको छ। आज प्राप्त अवसरको प्रयोग गरेर तपाईँले दैनिक दिनलाई राम्रो बनाउन सक्नुहुन्छ। आजको दिनमा विशेष गरेर केही लगानीयुक्त समय पनि रहेको छ र दीर्घकालीन तपाईँलाई फाइदा रहन सक्ने खालको समय पनि रहेको छ। भविष्यप्रति लक्षित गर्दै अगाडि बढ्नुभयो भने कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँहरूको लागि चाहिँ कार्यक्षेत्रमा राम्रो चन्द्रमाको गोचर रहँदाखेरि आफ्नो अधिकार र कर्तव्यको लागि अगाडि बढ्नलाई सजिलो रहन सक्ने समय रहेको छ। वृष राशि हुने व्यक्तिहरूको लागि नाम दाम इनाम र प्रतिष्ठाहरू तपाईँले जोगाउन सक्नुहुन्छ, आफ्नो व्यक्तित्वलाई जताकतै फैलाउन सक्नुहुन्छ। आजको दिनमा व्यवसायिक क्षेत्रमा रहने वृष राशिको व्यक्तित्व रहनुहुन्छ, व्यवसायमा राम्रो सफलता लिन सक्ने समय रहेको छ। सहयोगीहरूको राम्रो साथ र सहयोगहरू तपाईँलाई रहनेछन्। कामको राम्रो तालमेलहरू तपाईँलाई मिल्न सक्ने समय रहेको छ। नयाँ प्रविधिको प्रयोग गर्दै उत्पादनमा वृद्धि गर्न सक्ने समय रहेको छ। सेवामूलक कार्यबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। केही पुरस्कारहरू पनि यहाँले प्राप्त गर्न सक्ने समय रहेको छ। शरीरमा केही आलस्यता तपाईँको रहे तापनि मेहनतले राम्रो सफलता लिन सक्ने, फाइदा लिन सक्ने समय पनि रहेको छ। आजको दिन प्रतिस्पर्धामा तपाईँले चाहिँ राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसै गरी विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने समय रहेको छ। रोकिएका कामहरू बन्दा मन खुसी रहनेछ र केही जिम्मेवारी वहन गर्न सक्ने समय रहेको छ। तपाईँलाई हौसला प्राप्त रहन सक्ने कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। घर परिवारका ससाना कार्यहरूमा वैचारिक मतभेद तपाईँलाई रहन सक्लान्, केही विवादका योगहरू तपाईँलाई रहन सक्लान्, तर पनि आजको दिनमा वृष राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता उन्नति र प्रगति रहन सक्ने अवस्था रहेको छ। आजको दिनमा समयको तालमेल नमिलाउँदा तपाईँलाई केही अप्ठ्यारो परिस्थिति रहन्छ कि भन्ने खालको अवस्था वृष राशिलाई देखिन्छ। समय निकालेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने वृष राशि सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा सजिलै हामीले आकलन गर्न सक्छौँ र बुझ्न सक्छौँ। आजको दिनमा कुनै पनि प्रतियोगिताहरू लोकसेवाहरू तयारी गरिराख्नु भएको छ। तपाईँको कर्मको प्रतिफल प्राप्त रहन्छ। सरकारी जागिरीमा स्थायित्व रहन सक्ने समय दिन पनि यहाँहरूको लागि रहेको छ। त्यसै गरी यहाँहरूको लागि आजको दिनमा जति पनि वृष राशि हुनुहुन्छ यहाँहरूले घरमा चाहिने भौतिक सुरसाधन जुटाउन सक्नुहुन्छ। कृषि क्षेत्रमा यहाँको राम्रो सफलता लिन सक्ने समय रहेको छ र आजको दिनमा कुनै पनि पदे जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईँको लागि चाहिँ नेतृत्व भूमिका खेलेर समाज र राष्ट्रको लागि केही गर्न सक्ने समय पनि रहेको छ। त्यसैले म के भन्छु भन्दाखेरि वृष राशि हुने व्यक्तित्वहरू आजै काममा राम्रो रहोस्, दैनिक जीवन सफल रहोस् भन्नको लागि आज सेतो रङको प्रयोग गर्नुहोला अथवा घिउ रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्कको रूपमा तपाईँले एक अङ्क रोज्नुहोला। शुभ दिशा भनेको तपाईँलाई आजको दिनमा गोचरी हिसाबले दक्षिण दिशा राम्रो रहेको छ। इष्ट देवताको रूपमा हुने भगवान भोले शङ्करको तपाईँले चाहिँ नाम लिन सक्नुहुन्छ, राम्रो हुन्छ। र अशुभ रङ भनेको कालो रङहरू तपाईँले चाहिँ प्रयोग नगर्नुहोला र तपाईँको लागि आजको दिनमा पाँच अङ्क अशुभ मानिएको छ। पूर्व दिशा त्यति राम्रो रहन्न। आजको दिनमा तपाईँले चाहिँ
गरिरहेको कामलाई अगाडि बढाउनुस्, नयाँ कामको शुभारम्भ पनि गर्न सक्नुस्, राम्रो हुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू छन् भने दोहोऱ्याएर काम गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले जति पनि वृष राशि हुनुहुन्छ, आजको दिनमा कर्मशील समय रहेको छ। कर्मद्वारा आज आफूलाई स्थापित गरेर अगाडि बढ्न सक्ने यहाँहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। र वृष राशि हुने व्यक्तिहरूले आजै राम्रो र सुखद रहोस् भन्न चाहनुहुन्छ भने अग्रज व्यक्तिहरूको साथ र समर्थन जुटाउनु भयो भने कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा भाग्य र कर्मले साथ दिने सुखद र राम्रो अवस्था देखिन्छ। किनभने भाग्य स्थानमा रहेको चन्द्रमाको गोचरले गर्दा मिथुन राशि हुने व्यक्तिहरूको लागि कर्म गर्दै जाँदा भाग्य चम्किन्छ कि भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ। आजको दिनमा आफ्नो अहङ्कार र आडम्बरलाई त्याग्ने प्रयास गर्नुभयो भने धेरै राम्रो र शुभ रहने मिथुन राशिको लागि देखिन्छ। आजको दिनमा तपाईँहरूको लागि अवसर धेरै आउँछन्, ती अवसरलाई चिन्ने प्रयास गर्नु राम्रो र उपयुक्त रहन्छ भनेर हामीले सजिलै बुझ्न सक्छौँ। आजको दिनमा तपाईँहरूको लागि चाहिँ अरू व्यक्तिको प्रेरणाले गर्दा आत्मबलहरू वृद्धि रहन सक्ने र आत्मविश्वासमा वृद्धि रहन सक्ने समय रहेको छ। कुनै पनि निर्णय गर्दा मिथुन राशि शीघ्र निर्णय नगर्नुहोला, सोच विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो सफलता लिन सकिन्छ कि भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ र बुझ्न सक्ने खालको अवस्था रहेको छ। आजको दिनमा उच्च शिक्षाहरू प्राप्त गर्न सक्नुहुन्छ, उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा सफलता लिन सक्ने समय रहेको छ। त्यसैले जति पनि मिथुन राशि हुनुहुन्छ, आजको दिनमा कर्मक्षेत्रमा तपाईँले राम्रो सफलता लिन सक्ने, आफ्नो साधनालाई सिद्धि गर्न सक्ने राम्रो समय रहेको छ। जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, मेहनतले लगनशीलताले गर्दा आजको दिनमा तपाईँको हरेक कार्यमा मद्दत पुग्नेछ र लाभदायक तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। आफन्त साथीभाइ सबैसँगको साथ र सहयोगले तपाईँलाई चाहिँ कार्यमा सफलता लिन सक्ने समय रहेको छ। यात्राको समय पनि रहेको छ, तीर्थ व्रत आदि क्षेत्रमा पनि अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा नवम भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा तपाईँहरूको लागि चाहिँ कार्यक्षेत्रबाट राम्रै समाचारहरू आउन सक्ने, राम्रै खालको प्रतिफलहरू प्राप्त गर्न सक्ने समय रहन्छ भनेर बुझ्न सकिन्छ। आजको दिनमा तपाईँहरू गुरुजन मान्यजन अग्रज व्यक्तिको साथ सहयोगहरू लिन सक्नुहुन्छ, उहाँहरूको साथ र सहयोगले पनि काममा सफलता लिन सकिन्छ कि भनेर सजिलै बुझ्न सक्छौँ। आजको दिनमा व्यापारी वर्गहरूको लागि व्यापार व्यवसायमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको देखिन्छ। आज तपाईँले लगानी लगाउनुहोस्, भोलिको दिनमा तपाईँलाई फाइदा हुन्छ। र त्यसै गरी आजको दिनमा शिक्षक विद्यार्थी भाइ बहिनीहरूको लागि पनि राम्रो समय रहेको छ। आज अध्ययन अध्यापनको क्षेत्रमा आफ्नो ज्ञानहरू तपाईँले बाँड्न सक्नुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूले नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ, आफ्नो उच्च शिक्षा र आफ्नो उच्च व्यक्तित्वलाई अगाडि बढाउन सक्ने समय रहेको छ। विद्यार्थी भाइ बहिनी सुख छ। आजको दिनमा घरेलु कार्य गर्ने गृहिणी कुनै पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको लागि राम्रो समय छ। किनभने घर परिवार आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन्, व्यापार व्यवसायमा राम्रो धनहरू कमाउन सक्नुहुन्छ र त्यसै गरी घरको कामहरू पनि गर्न सक्नुहुन्छ। घरमा बाँकी रहेका कुराहरूलाई तपाईँले सम्पन्न गर्न सक्नुहुन्छ, घरमा आवश्यक चाहिने सम्पूर्ण सामग्रीहरू जोड्न सक्नुहुन्छ, आर्थिक कारोबारलाई मजबुत बनाउन सक्ने समय रहेको छ। र आज चुनौती र अवसर दुईटै खालको समय रहेको छ। आफ्नो इज्जत र प्रतिष्ठाको लागि अगाडि बढ्ने प्रयास गर्नुहोला, वैदेशिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। र आजको दिनमा तपाईँहरू जति पनि तपाईँको चाहिँ मिथुन राशि हुनुहुन्छ, भाग्य र कर्मले साथ दिने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिएको छ। र आजको दिनमा म के भन्छु भन्दाखेरि, तपाईँहरूको पढाइ लेखाइ सँगसँगै सन्तान क्षेत्रमा पनि राम्रो सफलता लिन सक्ने सम्भावना सबै मिथुन राशिको लागि देखिन्छ। आज प्रेम क्षेत्र राम्रो रहेको छ, वैवाहिक जीवनको सम्बन्ध पनि यहाँको राम्रो रहेको छ, कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा पनि तपाईँको मन जान सक्ने समय रहेको छ। आजको दिनमा धार्मिक यात्राको सम्भावना रहन सक्ने समय रहेको छ, विभिन्न धार्मिक व्यक्तित्वसँग तपाईँको साँठगाँठ रहनेछ। र त्यसै गरी आजको दिनमा सेवामूलक कार्यमा मिथुन राशिहरूको मन जान सक्ने समय रहेको छ र सेवामूलक कार्यबाट तपाईँले चाहिँ लाभ प्राप्त गर्न सक्ने सम्भावना
रहेको छ। यस्तो खालको अवस्था देखिन्छ जति पनि तपाईको चाहिँ मिथुन राशि हुनुहुन्छ सेवामूलक कार्यमा सफलता लिन सक्नुहुन्छ। आजको दिनमा मिथुन राशि हुने व्यक्तिहरूले नीलो रङको प्रयोग गर्नु गोचरी हिसाबले राम्रो रोपेक्त रहन्छ कि भनेर हामीले सजिलै बुझ्न सक्छौँ। त्यसै गरी यहाँहरूको लागि शुभ अङ्क भनेको 9 अङ्क रोज्न सक्नुहुन्छ। शुभ दिशा भनेको पूर्व दिशा राम्रो हुन्छ। इष्ट देवताको रूपमा आजको दिनमा भगवान शिवलाई मान्नुपर्छ। शिवको तपाईँले स्मरणहरू गर्नुहोला। आज तपाईँलाई त्यति हरियो रङ त्यति राम्रो मानिन्न। अशुभ अङ्क भनेको आजको दिनमा तपाईँलाई 4 अङ्क अशुभ छ। अशुभ दिशा भनेको उत्तर दिशा त्यति राम्रो देखिएको छैन। मध्यम खालको समय अवस्था देखिन्छ। त्यसैले मैले के भन्छु भन्दाखेरि जति पनि मिथुन राशि हुनुहुन्छ कार्यमा सफलता उन्नति र प्रगति आँटी अनुसार अगाडि बढ्न चाहनुहुन्छ भने यहाँहरूले आजको दिनमा कर्म गर्दै जानुहोस्। कर्मको प्रतिफल पछि अवश्य पाउनुहुन्छ र सम्मान प्राप्त गर्न सक्नुहुन्छ। अग्रज व्यक्तिको सल्लाह लिएर अगाडि बढ्नुहोला। कर्कट राशि। जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिन आजको समय भनेको तपाईँहरूको लागि कस्तो छ भन्नुहुन्छ भने राम्रो र नराम्रो खालको दुवै खालको अवस्था हुन्छ कि भनेर हामीले बुझ्न र जान्न सक्छौँ। आजको दिनमा तपाईँले गरिरहेको कामलाई निरन्तरता दिनुभयो र गरिरहेको काममा दत्तचित्त भएर अगाडि बढ्नुभयो भने कर्कट राशि सफलता भने अवश्य लिन सक्ने समय रहेको छ। कर्कट राशिको लागि आजको दिन कस्तो छ भन्नुहुन्छ भने गुमेको धन प्राप्त गर्ने दिन रहेको छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, मेहनतको फलहरू प्राप्त गर्न सक्ने, आफ्नो हक अधिकारको लागि लड्नुपर्ने अवस्था छ कर्कट राशिको लागि। आजको दिनमा तपाईँले गोप्य ज्ञानहरू गोप्य कुराहरू पत्ता भने अवश्य लगाउन सक्नुहुन्छ। तपाईँले थाहा पाउनु भएको थिएन, तपाईँले बुझ्नु भएको थिएन भनेपछि केही कुराहरू गोपनीयता कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, गोप्य ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो खालको समय छ भनेर कर्कट राशिलाई भन्न सकिन्छ। त्यसैले आज आफूलाई चाहिने विभिन्न भौतिक स्वर साधनहरू पनि जुटाउन सक्नुहुन्छ कि भन्ने खालको अवस्था कर्कट राशिलाई लिन सकिन्छ। आफ्नो ज्ञान आफ्नो सिप आफ्नो क्षमतालाई अगाडि बढाएर अगाडि बढ्न सक्ने समय कर्कट राशिको लागि देखिन्छ। साथीभाइले पनि धोका दिन्छन्, पार्टनरले पनि धोका दिन्छन्, त्यसकारण अरूको भरमा पर्ने होइन, आफ्नो काम आफै गर्नुपर्छ। कर्कट राशिले आजको दिनमा कुनै पनि मेसिनहरू चलाउँदा, हात हतियारहरू चलाउँदा, सवारी साधनहरू चलाउँदा, गाडीहरू चलाउँदा बहुत ख्याल गर्नुहोला है। कर्कट राशिको चोटपटुको सम्भावना हुन्छ, विशेष ख्याल गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईँको लागि चन्द्रमाको गोचर अलि मध्यम खालको रहेको छ। त्यसैले जोखिमपूर्ण अप्ठ्यारो कामहरूमा हात नहाल्नुहोला। कुनै पनि कामहरू गर्दा दुईपटक सोच विचार गरेर गरम कि नगरम, गर्दा के फाइदा नगर्दा के घाटा भन्ने कुरा बुझेर मात्र गर्नुपर्छ है। आज विवादमा नफस्नुहोला, अनावश्यक विवादमा तपाईँ फस्नुभयो भने अलिकति गाह्रो हुन्छ कि भन्ने खालको समय रहेको छ। र आज काममा अलि दौडधुप गर्नुपर्ने समय रहेको छ। अरूको लागि बढी समय दिनुपर्ने खालको अवस्था तपाईँ कर्कट राशिको लागि देखिन्छ भनेर भनिएको छ। आजको दिनमा पुरानो बाँकी रहेको तपाईँको चाहिँ हिसाब किताबहरू तपाईँले प्राप्त गर्दा मन खुसी रहन सक्ने समय रहेको छ। र गुमेको तपाईँले चाहिँ पक्कै पनि हराएको धनहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। अब यहाँनिर के छ भन्दाखेरि तपाईँले आज कर्कट राशिले सेवामूलक कार्यमा समय दिनुपर्ने हुन्छ। अरूको लागि बढी तपाईँले चाहिँ सेवा गर्नुपर्ने हुन्छ। र तपाईँले कामहरू गर्दा विद्यार्थी भाइ बहिनीहरू आज अलि पढाइमा मेहनत गर्नुहोला। नयाँ खोज अनुसन्धान तपाईँका चाहिँ प्रयोगात्मक कुराहरू भने तपाईँले राम्रो सफलता लिन सक्ने समय रहेको छ। प्रयोगात्मक प्र्याक्टिकल खालका चाहिँ विषयहरूमा चाहिँ राम्रो सफलता लिन सक्ने समय रहेको छ। पढाइमा अलि समय दिनुहोला, मेहनत गर्नुहोला। अध्ययन अध्यापनको क्षेत्रमा अलिक केही मेहनत गर्नुपर्छ कि भन्ने खालको अवस्था यहाँ कर्कट राशिलाई लिन सकिन्छ। आज व्यापारी वर्गहरूले धेरै लगानी नलगाउनुहोला, लगानी लगाइरहेको कुरालाई अगाडि बढाउनुहोला। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, शुभ हुन्छ भनेर हामीले सजिलै बुझ्न सक्ने समय रहेको छ। र आजको दिनमा प्रेम जीवनमा राम्रो सफलता लिन सक्नुहुन्छ। र त्यसै गरी यहाँहरूलाई आफूलाई दत्तचित्त बनाएर अगाडि बढाउन सक्नुहुन्छ। पढाइ लेखाइमा तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। प्रतिस्पर्धामा यहाँले चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। र आजको दिनमा एक्लै एकान्तमा बसेर कुनै पनि कामको योजनाहरू बनाउँदा तयारीहरू गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ कि भनेर कर्कट राशि हुने व्यक्तिहरूलाई बुझ्न सकिन्छ। त्यसैले हामी के भन्छौँ भन्दा जति
पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ। आजको दिनमा सोच विचार गरेर दैनिक योजनाहरू बनाउनु होला, त्यो अनुसार काम गर्नुभयो भने सफलता प्राप्त गर्न सकिन्छ कि भनेर सजिलै जान्न र बुझ्न सकिन्छ। अब रह्यो कर्कट राशिको लागि आज कस्तो खालको रङहरू राम्रो हुन्छ भन्दाखेरि, तपाईँलाई सेतो रङ राम्रो छ, आज पहेँलो रङहरू राम्रो रहेको छ, शुभ अङ्क भनेको 8 अङ्क तपाईँको राम्रो रहेको छ, शुभ दिशा भनेको उत्तर दिशा राम्रो रहेको छ, इष्ट देवताको रूपमा हुने भगवान् भोले शङ्करलाई तपाईँले स्मरण गर्न सक्नुहुन्छ। आज कालो रङ कम प्रयोग गर्नुहोला। अशुभ अङ्क भनेको तपाईँलाई 3 अङ्क छ, अशुभ दिशा भनेको पश्चिम दिशा रहेको छ र आज जति पनि कर्कट राशि हुनुहुन्छ यहाँहरूको लागि कुनै पनि कामहरू गर्दा सोच विचार गरेर बुझेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। अरूको भरमा नपर्नुहोला, आफ्नो काम आफै गर्नुहोला, दैनिक क्रियाकलापलाई अगाडि बढाउनुहोला। अवश्य कर्कट राशिका व्यक्तित्वहरू सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो समय यहाँहरूको लागि चाहिँ हामीले सजिलै बुझ्न सक्छौँ र देख्न सक्छौँ। आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईँहरूको लागि चाहिँ राम्रो खालको अवस्था देखिन्छ। आज तपाईँको व्यक्तित्वको विकास रहन सक्ने खालको समय रहेको छ। आत्मविश्वास र आत्मनिर्णयको कारणले गर्दा आफ्नो क्षमतामा वृद्धि रहन सक्ने समय रहेको छ। कुनै काम विशेषले आजको दिनमा तपाईँले चाहिँ रमणीय ठाउँहरूमा पुग्न सक्ने, रमाइलो वातावरणमा तपाईँ जुट्नुपर्ने, छोटो दूरीको यात्रा गर्नुपर्ने हुन्छ कि भनेर सिंह राशि व्यक्तिहरूलाई हामी सजिलै बुझ्न सक्छौँ। आजको दिनमा सौन्दर्य क्षेत्रमा तपाईँको राम्रो हुनेछ। कुनै पनि आजको दिनमा मनलाई आनन्दित बनाउन सक्ने कला, साहित्य, सङ्गीत, सभा समारोह, विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा पनि त्यस्तो जान सक्ने अवस्थाहरू, कहिलेकाहीँ त्यस्तो ठाउँमा परिस्थिति पुग्न सक्ने अथवा आफैले पनि गीत सङ्गीतहरू सुन्ने त्यतातिर चाहिँ चासोहरू पनि बनाउन सक्छ। आजको दिनमा प्रेम प्रसङ्ग राम्रो छ। तपाईँ आज प्रेमी प्रेमिका बिचमा भेटघाटहरू गर्न चाहनुहुन्छ, प्रेम प्रसङ्गलाई अगाडि बढाउन चाहनुहुन्छ भने सिंह राशिको लागि राम्रो समय रहेको छ। आज भावनामा डुब्ने समय रहेको छ। विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवन तपाईँको राम्रो रहन सक्ने समय रहेको छ। नयाँ अनुभव, नयाँ ज्ञानहरू हासिल गर्न सक्ने समय रहेको छ। आफ्नो कार्यक्षेत्रमा फुर्तिलो भएर आँटिलो भएर अगाडि बढ्न सक्ने समय रहेको छ। आय आर्जनका स्रोतहरू बढ्नेछन् र त्यसै गरी ल्याउनु पर्ने रकमहरू तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्य सबल बनाउन सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि चाहिँ सहयोगीहरूको राम्रो साथ र सहयोगहरू रहनेछ र आज तपाईँहरूको लागि चन्द्रमाको सकारात्मक गोचर रहने कारणले गर्दा व्यवसायमा लाग्नुभएका जति पनि सिंह राशि हुनुहुन्छ व्यापार व्यवसायको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। आज व्यापारमा लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा लिन सक्ने समय रहेको छ। आफ्नो व्यक्तित्वलाई निखार्न सक्ने समय रहेको छ। धेरैको मन तपाईँले सजिलै लोभ्याउन सक्नुहुन्छ र जित्न सक्नुहुन्छ। त्यसै गरी प्रेम भावनाहरूलाई सकारात्मक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। व्यवसाय प्रयोजनको क्षेत्रमा तपाईँले चाहिँ आजको मा प्रगति गर्न सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने जति पनि सिंह राशि हुनुहुन्छ आजको दिनमा तपाईँलाई मान सम्मान पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज मिठो मिठो चिजहरू पनि खान पाउनुहुन्छ र त्यसै गरी पारिवारिक प्रयोजनका लागि केही समय खर्च गर्नुपर्ने, केही सामग्रीहरू जोड्नुपर्ने समय पनि रहेको छ। सामाजिक संस्थामा काम गर्नुहुन्छ भने पनि आजको दिनमा सिंह राशि हुने व्यक्तिहरूको लागि राम्रो र सुखद रहन्छ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको रहेको छ। विदेश जान चाहनुहुन्छ, विदेशको यात्रा तय गर्नेहरूको लागि पनि राम्रो रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिन सुखद र राम्रो रहेको छ। आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला, नयाँ ज्ञानहरू सिक्नु सक्नुहुन्छ र त्यसै गरी अध्यापन गराउने गुरुजन मान्यजनहरूको पनि आजको दिन सुखद रहेको छ। नयाँ ज्ञानहरूलाई सुनाउनु पर्ने अवस्था, सिकाउनु पर्ने अवस्था रहेको छ। विदेश जानेहरूले राम्रो सफलता लिन सक्नुहुन्छ। विदेश हिँड्न सक्ने, यात्रा गर्न सक्ने समय रहेको छ। भ्रमणको योग बनिरहेको छ। आज अनावश्यक तनाव झन्झटहरूबाट टाढा रहन सक्ने समय रहेको छ र आजको दिनमा तपाईँहरूको लागि गृहिणी व्यक्तित्व रहनुहुन्छ भने पारिवारिक भ्रमणमा निस्किनु पर्ने,
घरभन्दा बाहिरको कार्यहरू गर्नुपर्ने, यात्राको योजनाहरू बनाउनु पर्ने, घर परिवारमा सबैमा आजको दिनमा भावनात्मक सम्बन्धहरू जोड्न सक्ने, घर परिवारमा रमणीय वातावरणमा आजको दिन दिनहरू बिताउनु पर्ने, रहन सक्ने अवस्था रहन्छ। आजको दिन सन्तान पक्षीको साथ र सहयोगले कामहरू भन्ने छन्। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आजको दिनमा तपाईँहरूको लागि चाहिँ रमाइलो ठाउँमा घुमफिर भेटघाट रहन सक्ने, प्रेमी प्रेमिका बिचको राम्रै अवस्था देखिएको छ। वैदेशिक क्षेत्रबाट पनि राम्रो सफलता लिन सक्ने समय रहेको छ र त्यसै गरी सुविधा प्राप्तको मोह तपाईँमा बढ्न सक्छ। कल्पनाशील तर भावनामा तपाईँको बग्न सक्ने समय रहेको छ र आज अल्छी नगरीकन अगाडि बढ्नुभयो भने जति पनि सिंह राशि हुनुहुन्छ कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशिको आज रातो रङ राम्रो रहेको छ, शुभ अङ्क 7 रहेको छ, शुभ दिशा पश्चिम रहेको छ। इष्ट देवताको रूपमा शिव पार्वतीको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। कालो रङ कम मात्रामा प्रयोग गर्नुहोला। अशुभ छ, अशुभ अङ्क 2 रहेको छ, अशुभ दिशा दक्षिण दिशा रहेको छ। आजको दिनमा जति पनि सिंह राशिको व्यक्तित्व हुनुहुन्छ यहाँहरूले गरिरहेको कामलाई अगाडि बढाउनुहोला। व्यापार व्यवसाय नोकरी आदि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। आँटेको कामहरू बन्न सक्ने समय रहेको छ। साथीभाइ आदिको व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। पार्टनरमा पनि राम्रो सफलता प्राप्त गर्न सकिन्छ कि भनेर सिंह राशि हुने व्यक्तिहरूको लागि बुझ्न सकिन्छ। त्यसैले जति पनि सिंह राशि हुनुहुन्छ आजको दिनमा कार्यमा सफलता उन्नति र प्रगति आँटेको कामहरू बन्ने देखिन्छ। कन्या राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिनमा भविष्यको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, सुखद र राम्रो समय छ भनेर हामीले सजिलै बुझ्न सक्छौँ। प्राथमिकताको आधारमा तपाईँले आफ्नो कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। आजको दिनमा नराम्रो सोच्ने शत्रुहरूलाई हराउन सक्ने समय पनि छ भनेर कन्या राशिलाई बुझ्न सक्छौँ। आजको दिनमा भविष्यको लागि आर्थिक कमाउने ठाउँमा लगानी गर्नुपर्ने समय रहेको छ र प्राथमिकताको आधारमा आफ्नो कामलाई अगाडि बढाउनु भयो भने राम्रो सफलता लिन सक्ने समय रहेको छ। दीर्घकालीन पूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। शुभचिन्तकको साथ र सहयोगले तपाईँले समस्याहरूलाई सजिलै हलहरू गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धामा तपाईँले राम्रो उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ र आफ्नो अधिकार र प्रतिष्ठाको लागि चाहिँ तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो इज्जतलाई तपाईँले कायम राख्न सक्नुहुन्छ, आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुहुन्छ र सुन्दर पहिरनमा ठाटेहरूलाई आकर्षण गर्न सक्नुहुन्छ र आजको दिनमा मदाम हामीला आदि क्षेत्रमा कन्या राशिले जित हासिल गर्न सक्ने समय रहेको छ र आजको दिन व्यापार व्यवसाय गर्ने कन्या राशि हुने व्यक्तिहरूको लागि व्यवसायमा लगानी लगाउनु पर्ने समय रहेको छ। व्यापार व्यवसायमा नाफा पनि हुनेछ। व्यापार व्यवसायमा तपाईँको लागि आज मन खुसी रहन सक्ने खालको समय रहेको छ र आफूलाई मनपर्ने आफूलाई चाहिने विभिन्न भौतिक स्रोत साधन र घरमा चाहिने सामग्रीहरू जोड्नु पर्ने अवस्था कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको छ र आजको दिनमा जति पनि कन्या राशि हुनुहुन्छ यहाँहरूको लागि चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। इलेक्ट्रिकल टेक्निकल आदि धातु जन्य क्षेत्रहरूमा राम्रो सफलता लिन सक्नुहुन्छ। सेवामूलक कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। कार्यमा तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ र कुनै पनि विवादबाट आज तपाईँले चाहिँ आफ्नो जित हासिल गर्न सक्नुहुन्छ। प्रतियोगिताहरूमा तपाईँले जित हासिल गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धामा तपाईँले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भनेर हामीले कन्या राशिलाई सजिलै बुझ्न सक्छौँ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा घर परिवार आफन्त सबैको खुसीको लागि धेरै दुःख गर्नुपर्ने समय निकाल्नुपर्ने अवस्था देखिएको छ। आजको दिनमा तपाईँहरूको लागि सन्तान पक्षीको साथ र कामहरू भन्नेछन्। ससाना काममा नअल्झिनुहोला। प्रेम जीवन तपाईँको दोधारमा रहन सक्ने सम्भावना देखिन्छ। त्यसैले आजको दिनमा तपाईँहरूको लागि चाहिँ अध्ययनमा अलिकति विद्यार्थी भाइ बहिनीहरूले धेरै मेहनत गर्नुपर्छ कि भन्ने खालको रहेको छ। अल्छी नगर्नुहोला, अल्छीपना त्याग्नुहोला, सकारात्मक किसिमको सोच्नुहोला र आफ्नो सृजनात्मक अभिव्यक्तिहरू प्रस्तुत गर्न सक्नुहुन्छ। आफ्नो कला आफ्नो चाहिँ ज्ञानहरू तपाईँले चाहिँ प्रदर्शनहरू गरेर अगाडि बढ्न सकिन्छ कि भनेर हामीले कन्या राशि हुने व्यक्तिहरूको लागि सजिलै बुझ्न सक्छौँ र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सकिन्छ कि भनेर हामीले सजिलै जान्न सक्ने अवस्था रहेको छ। त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने जति पनि कन्या राशि हुनुहुन्छ आजको दिनमा कार्यमा उन्नति प्रगति गर्न सक्ने समय रहेको छ र आज स्वास्थ्यमा बिस्तारै सुधार गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि तपाईँको स्वास्थ्यमा बाधा थियो, मनमा चिन्ता भए त्रासहरू थिए, अनावश्यक विभिन्न किसिमका चिन्ताहरूले सताइरहेको थियो भने अब केही
उत्साहपूर्ण तरिकाले अगाडि बढ्न सक्ने आत्मबलहरू बनाउन सक्ने समय आउँछ भनेर कन्या राशि हुने व्यक्तिहरूको लागि बुझ्न सकिन्छ। कन्या राशि हुने व्यक्तिहरूले सेवामूलक कार्यक्षेत्रमा राम्रो सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा त्यसैगरी यहाँले चाहिँ मामा घरको तर्फबाट मामाको नाता पर्नेबाट पनि साथ र सहयोगहरू जुटाउन सक्ने सम्भावना पनि हुनसक्छ केही कन्या राशिका व्यक्तित्वहरूलाई। कन्या राशि हुने व्यक्ति तपाईँ होटल व्यवसाय गर्नुहुन्छ, टेक्निकल इलेक्ट्रिकल अग्निजन्य व्यवसाय गर्नुहुन्छ, राम्रो खालको सम्भावना छ है, आज फाइदा लिन सक्ने समय रहेको छ। तपाईँलाई नराम्रो सोच्ने शत्रुहरूलाई सजिलै हराउन सक्ने समय रहेको छ र आजको दिनमा जति पनि तपाईँको चाहिँ कन्या राशि हुनुहुन्छ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखोत्र राम्रो अवस्था रहेको छ। अब हामी कन्या राशिलाई के भन्छौँ भन्दाखेरि आजको दिन आज राम्रो बनाउनुको लागि सेतो रङको प्रयोग गर्नुहोला। शुभ अङ्क भनेको 6 अङ्क रोज्नुहोला। शुभ दिशा भनेको दक्षिण दिशा तपाईँले रोज्न सक्नुहुन्छ। इष्ट देवता भनेको तपाईँलाई भगवान हुने भोले शङ्करको नाम लिन सक्नुहुन्छ। कालो रङ तपाईँको लागि अशुभ मानिएको छ। अशुभ दिशा भनेको तपाईँको लागि चाहिँ पूर्व दिशा रहेको छ र अशुभ अङ्क भनेको 1 रहेको छ। आज खानपिनमा विशेष ख्याल गर्ने, नियन्त्रण गर्ने यी कुराहरूलाई तपाईँले विशेष ख्याल गर्नुहोला र आजको दिनमा कुनै पनि काम गर्दा साथीभाइहरू सबैको भावना बुझेर अगाडि बढ्नुहोला र आत्मविश्वासको साथ अगाडि बढ्नुभयो भने आजको दिनमा कन्या राशि सफलता प्राप्त गर्न सक्ने सकारात्मक ऊर्जाहरू लिन सक्ने समय छ भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ र बुझ्न सक्छौँ। त्यसैले कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखोत्र राम्रो अवस्था देखिन्छ। आदरणीय तुला राशिका सम्पूर्ण व्यक्तित्वहरू आजको दिन तपाईँको समय तपाईँको लागि चाहिँ के छ भन्नुहुन्छ भने राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिन्छ। आज सबभन्दा राम्रो भनेको त विद्यार्थी भाइ बहिनीको लागि हो। आज ज्ञान तपाईँले सिक्न सक्नुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ, नयाँ समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ। आफूभित्र रहेको बौद्धिक क्षमता शिव क्षमताहरू प्रदर्शन गरेर विद्यार्थी भाइ बहिनीहरूले आज गुरुको मन सजिलै जित्न सक्नुहुन्छ। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा रहने तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। गुरुजन मानिजन आदि व्यक्तिको साथ र समर्थनहरू तपाईँलाई जुट्ने सँगसँगै रहने भयो भनेपछि गुरुहरूले पनि आजको दिनमा ज्ञानहरू तपाईँले बाँड्नको लागि राम्रो समय छ भनेर हामीले सजिलै बुझ्न सक्छौँ। त्यसैले आजको दिनमा कलाकारिता क्षेत्रमा रहने व्यक्तिहरूको लागि राम्रो छ। तपाईँ गीत गायन वाद्यवादन कहाँ हुनुहुन्छ हो, जहाँ जुन अवस्थामा रहनुहुन्छ बौद्धिक क्षमता राम्रो हुनेछ। आजको दिनमा तपाईँको कला साहित्य सङ्गीत क्षेत्रमा राम्रो रहन सक्ने तुला राशिलाई छ। रचनात्मक कार्यहरूमा प्रशस्तै फाइदा लिन सक्ने समय रहेको छ भनेर भन्न सकिन्छ। आज पत्रकारिता क्षेत्रमा रहने तुला राशिको व्यक्तित्व पत्रकारिता पेसा गर्नुहुन्छ, प्रतिष्ठा कमाउन सक्नुहुन्छ, पत्रकारितामा तपाईँको राम्रो हुनेछ। पारिवारिक वातावरणमा रमाइलो दिन बित्ने तपाईँ तुला राशिको लागि देखिन्छ। आजको दिनमा घर परिवारमा एउटा खुसी छाउन सक्ने खालको वातावरण रहेको छ। मन खुसी रहनेछ, तन खुसी रहनेछ। विवाहित हुनुहुन्छ, सन्तान छन् भने सन्तान पक्षको साथ र सहयोगले तुला राशिलाई सफलता मिल्न सक्ने समय रहेको छ, आनन्द प्राप्त गर्न सक्ने समय रहेको छ। गृहस्थी जीवनमा पनि राम्रो रहन सक्ने सम्भावना रहन्छ भनेर हामीले सजिलै बुझ्न सक्ने अवस्था तुला राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि तुला राशि हुनुहुन्छ आजको दिनमा तपाईँले नयाँ कामको शुभारम्भ गर्नको लागि राम्रो समय रहेको छ। आजको दिनमा इच्छा शक्ति तपाईँमा हुनु पर्यो र तपाईँले चाहिँ आफ्नो ज्ञान आत्मबल र आफ्नो चाहिँ शिव क्षमतालाई तपाईँले प्रयोगमा ल्याउनु पर्यो, अरूलाई प्रभावित बनाएर काम गर्न सक्नुहुन्छ। तपाईँले आजको दिनमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने दिन हो भनेर हामीले सजिलै बुझ्न सक्छौँ तुला राशि हुने व्यक्तिहरूको लागि। जति पनि तुला राशि हुनुहुन्छ तपाईँहरूको लागि आजको दिनमा व्यवसायिक क्षेत्रमा केही लगानी लगाउनु पर्ने समय रहन सक्ला कि भनेर हामीले सजिलै बुझ्न सक्छौँ है। आजको दिनमा परिश्रमको फल तपाईँले अवश्य रहन सक्ने समय रहेको छ र त्यसै गरी सामाजिक संस्थामा पनि तुला राशिको व्यक्तित्वहरू तपाईँको राम्रो काम हुनेछ। विभिन्न तालिम ज्ञानहरू आदि क्षेत्रहरूमा तपाईँले चाहिँ भाग लिएर लाभ लिन सक्ने समय
भइरहेको छ भनेर बुझ्न सकिन्छ। तपाईं विवाहित हुनुहुन्छ, सन्तानहरू छन्, छोराछोरी छन्, छोराछोरी सन्तानको माध्यमबाट सहयोग दिन सक्नुहुन्छ। आजको दिनमा तपाईंको छोराछोरी सन्तानहरूको लागि केही लगानी गर्नुपर्छ कि भनेर बुझ्न सकिन्छ। सन्तान छोराछोरीको चिन्ता तपाईलाई रहला, छोराछोरी सन्तान पक्षको माध्यमबाट साथबाट उहाँहरूको नामबाट तपाईले पनि केही फाइदा लिन सक्नुहोला। त्यस्तो खालको समय छ। तुला राशिको विभिन्न व्यक्तिसँग भेटघाट रहने, रमाइलोमा दिन बित्ने, इच्छा शक्तिहरू तपाईँको बढ्ने, भावनात्मक तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम प्रसङ्ग राम्रो हुन्छ है, आज प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो रहनेछ र भन्ने खालको रहेको छ। पढाइ लेखाइको क्षेत्रमा राम्रो सफलता लिन सक्ने, सँगसँगै विद्यार्थी भाइ बहिनीहरूको लागि यो त राम्रो कुरो भइसक्यो, तर पनि आजको दिनमा अझै नयाँ ज्ञानहरू सिक्न सक्ने समय रहेको छ र स्कलरसिपहरू प्राप्त गर्ने दिन पनि रहेको छ। स्कलरसिपको प्रतीक्षामा हुनुहुन्छ भने तुला राशि स्कलरसिपहरू आउन सक्छ, केही सहुलियतहरू रहन सक्छन् भनेर बुझ्न सकिन्छ। आजको दिनमा विद्यार्थी भिसा विदेश जाने तयारी गर्नुभएका तपाईँ जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, राम्रो सफलता छ तपाईँहरूको लागि। आज शुभ रङ भनेको सेतो राम्रो रहेको छ, पाँच अङ्क राम्रो रहेको छ, दुई अङ्क पनि तपाईँको शुभ रहन्छ। पूर्व दिशा तपाईँलाई राम्रो इष्ट देवताको रूपमा उनी सरस्वती माताको नाम लिनुहोला। अशुभ रङ भनेको कालो रहन्छ, अशुभ अङ्क भनेको तिन रहेको छ, अशुभ दिशा उत्तर दिशा रहेको छ र आजको दिनमा गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोस्। यसो गर्नुभयो भने जति पनि तपाईँको तुला राशिको व्यक्तित्व रहनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्नेछ। भावना र आफ्नो इच्छा चाहना र आजको दिनमा आफ्नो बौद्धिक कला सिप क्षमता आदि कुराहरूलाई तपाईँले चाहिँ व्यक्त गरेर तुला राशिले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने राम्रो अवस्था देखिन्छ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, जति पनि वृश्चिक राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको अवस्था वृश्चिक राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आजको दिनमा किसान दाजुभाइ दिदीबहिनी वृश्चिक राशिका व्यक्तित्वहरू कृषि क्षेत्रमा तपाईँको राम्रो र शुभ समय रहेको छ भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ र बुझ्न सक्ने समय रहेको छ। आजको दिनमा अभिभावकको साथ र सहयोगले कामहरू बन्नेछन्। छोराछोरी सन्तान पक्षको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। कुनै पनि निर्णयहरू तपाईँले गर्दाखेरि पार्टनर भरमा होइन, आफ्नै कामहरू आफैले सोचेर अगाडि बढ्नु प्रयास गर्नुहोला। बरु मातृपक्षको आजको दिनमा आमा हुनुहुन्छ, आमाको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने वृश्चिक राशि सफलता प्राप्त गर्न सकिन्छ कि भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ। आजको दिनमा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि कुनै पनि महत्त्वपूर्ण योजना अगाडि बढाउनुभन्दा पहिले अरूको सल्लाह लिनुहोला, अरूको साथ र सहयोग लिनुहोला। निजी क्षेत्रमा तपाईँले कार्यरत रहेर सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। घरेसी कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो कार्यक्षेत्रमा अरूलाई प्रभावित बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ र आजको दिनमा परिश्रमको राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। नयाँ काम गर्नुको लागि सोच विचार गर्नुहोला, सबै कुराहरू बुझ्नुहोला है। वैदेशिक क्षेत्रमा जानु चाहनुहुन्छ भने विदेशको यात्रा रहेको छ, झै झगडा मुद्दा मामिला आदि क्षेत्रबाट अलिकति पछाडि हटेकै राम्रो, अरूसँग विवाद नगरेकै राम्रो हुन्छ भनेर हामीले वृश्चिक राशि हुने व्यक्तिहरूको लागि सजिलै बुझ्न सक्छौँ। र आजको दिनमा गृहिणी दिदीबहिनीहरूको लागि र तपाईँहरूको लागि ठिकै रहन सक्छ। घर परिवार सबैको भावना बुझेर अगाडि बढ्नुभयो भने गृहिणी दिदीबहिनीहरूको लागि राम्रो रहेको छ। दाम्पत्य जीवन तपाईँको सुखद रहनेछ, प्रेम जीवन राम्रो रहनेछ, परिवारमा सुख शान्ति र समृद्धि प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँका आफ्ना घरका सदस्यहरूको एकले अर्को भावना मनोविज्ञानहरूलाई कदर गर्दै बुझ्दै अगाडि बढ्नुभयो भने राम्रो हुने सम्भावना छ भनेर हामीले सजिलै बुझ्न सक्ने समय रहेको छ। बौद्धिक क्षेत्रमा तपाईँको राम्रो रहेको छ र आजको दिनमा तपाईँहरू चाहिँ शिक्षक क्षेत्रमा हुनुहुन्छ, शिक्षण पेसा गर्नुहुन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा अलि मेहनत गर्नुहोला। त्यसै विद्यार्थी भाइ बहिनीहरूको लागि पढाइमा अलि मेहनत गर्नुपर्छ है। आज जति पनि वृश्चिक
वृश्चिक राशि हुनुहुन्छ, घर बाहिरको भन्दा घरभित्रको कामहरू गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ कि भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ। आज सेवामूलक कार्यबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। मौका आउँछ, ती मौकालाई चिनेर अगाडि बढ्नुभयो भने तपाईँ जति पनि तपाईँको चाहिँ वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ सफलता लिन सक्ने सम्भावना यहाँहरूको लागि देखिन्छ। मैले के भन्छु भन्दा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज कृषि क्षेत्रमा राम्रो रहेको छ, घर बाहिरभन्दा घरभित्रको कामहरू राम्रो रहेको छ, घर परिवार नाता गोता आदि आफन्तहरूको भावना बुझेर सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने वृश्चिक राशि सफलता लिन सक्ने समय रहेको छ। कृषिमा लगानी लगाउनु, कृषिमा केही अनुदान प्राप्त गर्न सक्ने समय रहेको छ र आज पार्टनरमा काम नगर्नुहोला, पार्टनरले भने तपाईँलाई धोका दिनेछन्, अरूको भरमा पर्ने होइन आफ्नो काम आफै गर्ने हो भनेर सजिलै बुझ्न सक्ने सम्भावना रहेको छ। त्यसैले जति पनि वृश्चिक राशि हुनुहुन्छ आजको दिनमा यहाँहरूको लागि चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय छ र तपाईँले अधिकार र कर्तव्यको लागि सङ्घर्ष गर्नुपर्नेछ। आफूलाई चाहिने विभिन्न भौतिक स्रोत साधन जुटाउन सक्ने, घरैसी सामग्रीहरू किन्नुपर्ने समय वृश्चिक राशिको लागि हुन्छ भनेर बुझ्न सकिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ रङ भनेको घिउ रङ रहेको छ, शुभ अङ्क भनेको 4 रहेको छ, शुभ दिशा भनेको उत्तर दिशा रहेको छ, भगवान् शिव मान्न सक्नुहुन्छ। अशुभ रङ भनेको कालो, अशुभ अङ्क भनेको 2 रहेको छ, त्यसै गरी अशुभ दिशा भनेको पश्चिम दिशा। यहाँहरूको लागि चाहिँ आजको गोचरी हिसाबले गर्दा तपाईँ वृश्चिक राशि हुनेलाई यस्तो खालको अवस्था देखिएको छ। त्यसैले म के भन्छु भन्दाखेरि वृश्चिक राशिका व्यक्तित्वहरू नयाँ काम गर्नुभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, अरूको भरमा पर्नुभन्दा आफ्नो काम आफै गर्नुहोला, त्यसै गरी मातृपक्षको साथ र सहयोगले अगाडि बढ्नुहोला, घर परिवार आफन्त छर छिमेकी सबैको भावना बुझेर सल्लाह सुझाव लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यसो गर्नुभयो भने त अनि वृश्चिक राशि कार्यमा सफलता उन्नति र प्रगति राम्रो सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैले आजको दिनमा वृश्चिक राशि सुखद र राम्रो अवस्था देखिन्छ। जति पनि धनु राशि हुनुहुन्छ आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। किन सुखद र राम्रो छ भन्दाखेरि धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा दाजुभाइ आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन्, मित्रहरूको शक्ति प्राप्त रहन सक्ने भयो, परिश्रमबाट तपाईँले आजको दिनमा नाम दाम इनाम र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, श्रममूलक कामहरूबाट दौडधुप गर्दा आदि क्षेत्रबाट तपाईँले राम्रो पैसा कमाउन सक्ने, धन अर्थ उपार्जन गर्न सक्ने, आमदानीको क्षेत्रलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आजको दिनमा जति पनि धनु राशि हुनुहुन्छ धनु राशि हुने व्यक्तिहरूको लागि आज सञ्चित धनको लगानी लगाएर भोलिको दिनमा फाइदा हुने ठाउँमा अगाडि बढ्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज मेहनतको फलहरू प्राप्त गर्न सक्ने, धन कमाउन सक्ने धनु राशिको लागि देखिन्छ। जहाँ चुनौती ती प्रतिस्पर्धा गर्दा आजको दिन धनु राशिले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज त्यसलाई हराउन सक्नुहुन्छ, मुद्दा मामिलामा तपाईँले जित हासिल गर्न सक्नुहुन्छ, आत्मबल तपाईँको वृद्धि रहनेछ, हिम्मतका साथ कामहरू अगाडि बढाउन सक्नुहुन्छ। कुनै पनि निर्णय गर्दा तपाईँले चाहिँ आजको दिनमा साहस पराक्रममा आत्मविश्वासले अगाडि बढ्न सक्ने समय रहेको छ। विगतका समस्याहरूलाई तपाईँले निराकरण गर्न सक्ने समय रहेको छ। दाम्पत्य जीवन दाम्पत्य सम्बन्ध तपाईँको अनुकूल भएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी आजको दिनमा तपाईँहरूको लागि दाजुभाइ दिदीबहिनी साथीभाइ सबैको साथ र सहयोगहरू रहनेछ, सहयोगीहरूको साथ पाइनेछ, काममा आफन्तको सहयोगले गर्दा आज समयअनुसार तपाईँले राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। बन्धु बान्धव आदि व्यक्तिहरूको परिस्थिति तपाईँको लागि चाहिँ अनुकूल भएर आउनेछ र आजको दिनमा विगतमा बाँकी रहेका कामहरूलाई सम्पन्न गर्न सक्ने समय रहेको छ। आत्म र आत्मविश्वासले कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, आध्यात्मिक तथा मनोभावको विकास तपाईँमा देखिन्छ र आजको दिनमा भ्रमणको योग पनि रहन सक्ने समय रहेको छ। व्यापार व्यवसायमा रहनुभएका व्यापारी वर्गहरूको लागि राम्रो समय रहेको छ, थप ऊर्जाशील समय रहेको छ, लगनशीलताले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ, दैनिक जीवनमा आमदानी प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक संस्थामा काम गर्दै हुनुहुन्छ भने नयाँ प्रविधिको विकास सँगसँगै नयाँ ज्ञान नयाँ दक्षता नयाँ अभिवृत्तिका साथ अगाडि बढ्न सक्ने समय रहेको छ।
र आजको दिनमा कलात्मक विषयमा तपाईको रुचि बढ्ने छ। विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने समय रहेको छन्। विदेश जान सक्नुहुन्छ, वैदेशिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। र आजको दिनमा घर परिवारका व्यक्तित्वहरूको लागि चाहिँ तपाईले समय दिनुपर्ने रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा आत्मीयताहरू बढ्ने छ। घर परिवारमा भेटघाट सहकारी सहमतिले कामहरू सम्पन्न हुने छन्। पारिवारिक एक किसिमको राम्रो माहौल खालको तपाईको जुट्ने छ। आर्थिक पक्षमा सुदृढ रहन सक्ने समय रहेको छ। प्रेम जीवनमा राम्रो रहनेछ र आजको दिनमा वैवाहिक जीवन राम्रो रहनेछ। शैक्षिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। विद्वान व्यक्तिको साथ र सहयोगले कामहरू प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा धनु राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर पढाइ लेखाइ क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूको लागि सुखद राम्रो रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। र आजको दिनमा विशेष गरेर तपाईँहरूको लागि चाहिँ आफूलाई चाहिने सम्पूर्ण सामग्रीहरू जुटाउन सक्ने, स्वास्थ्यमा सुधार भएर अगाडि बढ्न सक्ने समय रहेको छ। हाँके ताकेका कामहरू अवश्य बन्न सक्ने समय रहेको छन्। तपाईँको उत्साह तपाईँको आत्मबलले गर्दा धनु राशि हुने व्यक्तिहरूको लागि सुखद राम्रो समय छ भनेर हामीले सजिलै बुझ्न सक्ने अवस्था धनु राशिको लागि देखिन्छ। त्यसैले म के भन्छु भन्दा धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो अवस्था देखिएको छ। अब रह्यो धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा शुभ रङ कुन रहेको छ भन्दाखेरि तपाईँलाई गुलाबी रङहरू सिन्दुरी रङहरू एकदमै शुभ र राम्रो रहेको अवस्था धनु राशिलाई देखिन्छ। त्यसै गरी शुभ अङ्क भनेको 3 अङ्कको रूपमा रोज्न सक्नुहुन्छ। शुभ दिशा पश्चिम दिशा रहेको छ। इष्ट देवताको रूपमा हुने भगवान् श्री गणेशको तपाईँले पूजाआजा गर्न सक्नुहुन्छ। अशुभ रङ भनेको तपाईँले गाढा हरियो यस्तो खालको चाहिँ रङ आज तपाईँलाई अशुभ छ, एक अङ्क राम्रो छैन। अशुभ दिशा भनेको दक्षिण दिशा रहेको छ। अब तपाईँ जति पनि धनुराशि हुनुहुन्छ दैनिक जीवनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ, गरिरहेको कामलाई अगाडि बढाउनुहोला। साथीभाइ दाजुभाइ दिदीबहिनी आफन्त सबैको भावना बुझ्ने र उहाँहरूको सहयोग लिने प्रयास गर्नुभयो भने धनुराशि राम्रो सफलता लिन सक्नुहुन्छ। व्यापार व्यवसाय नोकरी जागिरी नोकरी क्षेत्रमा राम्रो सफलता लिन सक्ने धनुराशिको राम्रो अवस्था देखिन्छ। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन आजको समय तपाईँहरूको लागि चाहिँ अनुकूल छ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। मकर राशि हुने व्यक्तिहरूको लागि धन सम्पत्ति सुख सुविधा आदि तपाईँले जोड्न सक्ने समय हो भनेर हामीले जान्न सक्छौँ। आजको दिनमा मकर राशि हुने व्यक्तिहरूको लागि बोलीको भरमा धेरै कामहरू बनाउन सकिन्छ भनेर सजिलै आकलन गर्न सकिन्छ। तपाईँको बोली, तपाईँको भाषा, तपाईँको वचन, तपाईँको चाहिँ जुन वचनको कारणले गर्दा हरेक व्यक्तिले कामहरू बनाइदिनेछन् र तपाईँलाई चाहिँ सफलता मिल्नेछ। र आजको दिनमा अरूको माया ममता र भावनाहरू पनि बुझ्ने प्रयास गर्नुभयो भने सुखद र राम्रो हुन्छ भनेर हामीले मकर राशिलाई बुझ्न सक्छौँ। आजको दिनमा नाता कुटुम्ब आफन्त आदि व्यक्तिहरूको भावना बुझ्नुपर्छ। उहाँहरूको भावना बुझेर अगाडि बढ्नुभयो भने मकर राशि राम्रो सम्भावना रहेको छ। र आजको दिनमा तपाईँहरूको लागि सांसारिक तपाईँले सम्पत्ति भन्दा आफ्नो कर्मलाई तपाईँले मूल्यवान ठान्नुपर्छ। र आजको दिनमा नजिकका साथीभाइसँग तपाईँको भेटघाट रहने खानपिन उठबस चियापान कार्यक्रम हरेक कुराहरू तपाईँको जोडिन सक्छ है मकर राशिलाई। आज मकर राशि हुने व्यक्तिहरूको लागि व्यापार व्यवसायमा रहनुहुन्छ भने व्यवसायिक क्षेत्रहरूको लागि राम्रो रहेको छ। व्यवसायमा आज लगानी लगाउनुहोस्। भोलि मकर राशिले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही नयाँ गर्ने नयाँ कामहरू गरेर अगाडि बढ्न सक्ने भनेर मकर राशिलाई हामीले सजिलै बुझ्न सक्ने समय रहेको छ। आजको दिनमा लक्ष्मी माताको कृपा अवश्य मकर राशिलाई रहन सक्ने समय रहेको छ। र आजको दिनमा तपाईँले पैतृक सम्पत्तिको प्रयोगबाट पनि राम्रो सफलता लिन सक्ने समय रहेको छ। र आज तपाईँले फाइदा हुने कार्यमा मात्र अगाडि बढ्न सक्ने, बहुमूल्य वस्तुहरू तपाईँले सङ्कलन गर्न सक्ने रहेको छ। आजको दिनमा घर परिवारमा चाहिने आवश्यक सामग्रीहरू जुटाउन सक्ने समय रहेको छ। र आजको दिनमा सेवामूलक कार्यबाट पनि आम्दानी लिन सक्नुहुन्छ। र आजको दिनमा विशेष गरेर मिठो चिजहरू खान पाउनुहुन्छ। मिष्टान्न भोजनको योग रहेको छ। नयाँ धन कमाउने ठाउँको आम्दानी हुने ठाउँको तपाईँले स्रोतहरू मकर राशि प्राप्त गर्न सकिन्छ कि भन्ने खालको अवस्था यहाँहरूको माझमा देखिन्छ।
त्यसैगरी भाई बहिनी आदि व्यक्तिहरुको साथ सहयोगले कामहरू भन्ने छन्। विद्यार्थी भाई बहिनी जति पनि हुनुहुन्छ अध्ययन अध्यापनको क्षेत्रमा आजको दिनमा मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुको लागि मकर राशिका शिक्षकको जुन अध्ययन अध्यापनमा लाग्नु भएका व्यक्तित्वहरुको लागि पनि राम्रो समय रहेको छ। आजको दिनमा आफ्नो बौद्धिक क्षमताहरुको माझमा तपाईले प्रस्तुतहरु गर्न सक्नुहुन्छ। पत्नी पत्नी बीचमा तपाईले आजको दिनमा समझदारी कायमहरु गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरु प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम जीवन तपाईको राम्रो रहने छ। त्यसैले हामी के भन्छौं भन्दाखेरि मकर राशि हुने व्यक्तिहरुको लागि कार्यमा सफलता उन्नति र प्रगति गर्न सक्ने दिन रहेको छ। आज आफ्नो इच्छा अनुसार तपाईले काममा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। र आज तपाईले विशेष गरेर शैक्षिक क्षेत्रमा केही लगानी लगाउनु पर्ने समय पनि रहेको छ। र आजको दिनमा तपाईको मेहनतले गर्दा कार्यमा सफलता लिन सक्ने सम्भावना यहाँ मकर राशि हुने व्यक्तिहरुको लागि देखिन्छ। जति पनि मकर राशि हुनुहुन्छ सकारात्मक ऊर्जाहरु प्राप्त गर्न सक्ने आटेको कामहरु बन्न सक्ने समय रहेको छ। र आज तपाईहरुको लागि मकर राशि हुने व्यक्तिहरुको लागि आज सफलता लिन चाहनुहुन्छ भने तपाईहरुले के गर्न सक्नुहुन्छ भने गरिएको काम लाई पनि निरन्तरता दिने नयाँ काममा पनि तपाईले चाहिँ जोश जाँगरका साथ अगाडि बढ्नु भयो भने धेरै राम्रो र शुभ रहन सक्ने सम्भावना रहेको छ। प्रेम जीवन राम्रो रहने छ। दाम्पत्य जीवन राम्रो रहने छ। आज प्रेमी प्रेमिका बीचको सम्बन्धको कारणले गर्दा मनमा उत्साह पनि रहन सक्ने अवस्था तपाई मकर राशि हुने व्यक्तिहरुको लागि रहेको छ। मकर राशि हुने व्यक्तिहरु आजको दिनमा तपाईले कार्यमा सफलता लिन चाहनुहुन्छ भने आजै शुभ रंगको रूपमा घिउ रंग प्रयोग गर्न सक्नुहुन्छ। शुभ अंक भनेको 2 रहेको छ। शुभ दिशा भनेको तपाईलाई दक्षिण दिशा राम्रो रहेको छ। इष्ट देवता उनी भगवान शिवको नाम लिन होला। आजको दिनमा गोचरी हिसाबले अशुभ रंग भनेको कालो रहेको छ। अशुभ अंकको रूपमा तपाईलाई 9 रहेको छ। अशुभ दिशा पूर्व दिशा रहेको छ। र आजको दिनमा कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा राम्रो छ। कलाकारिता क्षेत्रमा रहनु भएका जति पनि मकर राशि हुनुहुन्छ तपाईलाई राम्रो पत्रकारिता क्षेत्रमा रहनु भएका व्यक्तित्वहरुलाई राम्रो रहेको छ। सामाजिक संस्था जहाँ बोलेर अरूलाई प्रभावित बनाउने ठाउँहरुमा रहनु हुने मकर राशिहरुको लागि आज भोलिको परिबन्ध बन्ने भोलिको प्रभावले कामहरु बनाउन सक्ने सकारात्मक खालको अवस्था छ भनेर हामीले सजिलै बुझ्न सक्छौं। त्यसैले जति पनि मकर राशि हुनुहुन्छ कार्यमा सफलता उन्नति र प्रगति राम्रो अवस्था देखिन्छ। कुम्भ राशि। आदरणीय कुम्भ राशिका सम्पूर्ण व्यक्तित्वहरु आजको दिनमा तपाईहरुको लागि राम्रो समय रहेको छ भनेर हामीले सजिलै बुझ्न सक्छौं। किन भन्दाखेरि आजको दिन नयाँ अवसर र प्रतीक्षा गरेको समय तपाईको लागि ठ्याक्कै आइपुगेको छ। आजको दिनमा नाम दाम इनाम र प्रतिष्ठा तपाईले कमाउन सक्नुहुन्छ। परिश्रमको राम्रो फलहरु लिन सक्नुहुन्छ। आफ्नो प्रतिष्ठाले गर्दा सामाजिक उत्तरदायित्व वहन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरुको लागि सेवामूलक कार्यबाट लाभ प्राप्त गर्न सकिन्छ कि भनेर हामीले सजिलै बुझ्न सक्ने समय रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरुको लागि वैवाहिक जीवन राम्रो दाम्पत्य जीवन राम्रो रहेको छ। र आजको दिनमा व्यापार व्यवसायमा मनोज्ञ आमदानी गर्न सक्ने धन कमाउन सक्ने समय रहेको छ। र आजको दिनमा जति पनि कुम्भ राशि हुनुहुन्छ यहाँहरुको लागि गरिरहेको काममा प्रशस्त लाभहरु प्राप्त गर्न सक्ने सहनशीलता तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। व्यापार व्यवसायमा लगानी बनाउन सक्नुहुन्छ। आजको दिनमा नोकरी त्यसैगरी कुनै पनि कार्यको नेतृत्व क्षमताहरू लिन सक्ने अवस्था कुम्भ राशिको लागि रहेको छ। हरेक क्षेत्रमा आजको दिन प्रगति र उन्नति राम्रो सफलता लिन सक्ने समय रहेको छ। र आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरुको लागि मिठो मिठो चीजहरु खान पाउने मिठो मिठो खाएर आज रमाउने दिन रहेको छ। विभिन्न व्यक्तिसँग तपाईको भेटघाट रहन सक्ने कुम्भ राशि हुने व्यक्तिहरुको लागि देखिन्छ। आजको दिनमा बिचुटीका आफन्तहरुसँग तपाईको भेटघाट रहने छ। टाढिएका आफन्तसँग भेटघाट रहन सक्ने समय रहेको छ। जति पनि कुम्भ राशि हुनुहुन्छ आजको दिनमा व्यावसायिक प्रयोजनका क्षेत्रमा तपाईले राम्रो सफलता लिन सक्ने आफ्नो कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। नयाँ कामको थालनी गर्न सक्नुहुन्छ। सहयोगीहरुको राम्रो साथहरु रहनेछ। सामाजिक संस्थामा काम गर्नुहुन्छ राम्रो रहेको छ।
त्यसैगरी जागिरी नोकरी अध्ययन अध्यापनको क्षेत्रमा व्यवसायमा हुनुहुन्छ। कुम्भ राशिको व्यक्तित्व राम्रो, आज सवारी साधन चलाउने, गाडी घोडा चलाउने, फलामजन्ने, व्यापार व्यवसाय गर्ने कुम्भ राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आज नयाँ ज्ञानहरू सिक्न सक्ने, नयाँ तपाईँले चाहिँ आज सेपु क्षमतामा अभिवृद्धि गर्न सक्ने कुम्भ राशिको लागि देखिन्छ। वैदेशिक क्षेत्रमा विदेश जाने तयारी गर्नुभएका कुम्भ राशिका व्यक्तित्व रहनुहुन्छ। विदेश क्षेत्र तपाईँको लागि राम्रो रहन सक्ने सम्भावना रहेको छ। आजको दिनमा सरकारी कामहरू केही गर्नु छ भने सरकारी कामहरू बन्न सक्ने समय रहेको छ र आजको दिनमा रोकिएका कामलाई अगाडि बढाउनु होला। आफन्तको साथीभाइ सबैको भावना बुझेर अगाडि बढ्नुभयो भने कुम्भ राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँका कुरा काट्ने तपाईँका रिस मान्यहरू आजको दिनमा सतर्क रहनेछन् र तपाईँको जित हासिल हुनेछ। गृहिणी दिदीबहिनी कुम्भ राशिका व्यक्तित्व रहनुहुन्छ। आजको दिनमा घरेलु कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। जस्तोसुकै कार्यहरूमा पनि आजको दिनमा उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। प्रेम प्रसङ्ग यहाँको राम्रो रहन सक्नेछ। व्यक्तिगत उन्नति लाभ र प्रगति गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँको लागि विशेष गरेर आनन्द प्राप्त गर्न सक्ने, आनन्दको अनुभूति लिन सक्ने समय रहेको छ। बौद्धिक क्षमता तपाईँको राम्रो रहन सक्ने रहेको छ। सोच विचार अनुसार कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। लगातार रूपमा तपाईँको लागि गरिरहेको कामबाट सफलता लिन सक्ने समय रहेको छ र आजको दिनमा केही जिम्मेवारी वहन गरेर कुम्भ राशि अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा राजनीतिक क्षेत्रमा राम्रो छ, सामाजिक क्षेत्रमा पनि तपाईँको राम्रो रहनेछ। तपाईँको कामको राम्रो मूल्याङ्कन रहनेछ। तपाईँलाई चाहिँ आज प्रशंसा गर्ने कुम्भ राशि व्यक्तिहरूलाई चाहिँ धेरै व्यक्ति प्रशंसा गर्ने भेटिनेछन् है त। त्यसैले कुम्भ राशि हुने व्यक्तिहरूको लागि हामी के भन्छौँ भन्दा आजको दिनमा तपाईँले निलो रङको प्रयोग गर्नुभयो भने धेरै राम्रो हुन्छ र कालो रङको पनि प्रयोग गर्नुभयो भने शुभ हुन्छ। आजको दिनमा शुभ अङ्क भनेको एक अङ्क रोज्न सक्नुहुन्छ। शुभ दिशा भनेको पूर्व दिशा रहेको छ। इष्ट देवता हुने भगवान् जय शिव शङ्कर भोले भोलेको नाम लिन सक्नुहुन्छ। त्यसैगरी अशुभ रङ भनेको तपाईँको लागि अशुभ रङ भनेको हरियो रहन्छ। आजको दिनमा 8 अङ्क। कुम्भ राशि हुने व्यक्तिहरूको लागि मध्यम छ, उत्तर दिशा तपाईँको लागि राम्रो देखिन्न। हतारमा कुनै पनि काम नगर्नुहोला। त्यसै गरी रिस क्रोध हरेक कुराहरूलाई तपाईँले नियन्त्रण गर्दै अगाडि बढ्नुभयो भने कुम्भ राशि हुने राम्रो हो र सफलता लिन सक्नुहुन्छ। दैनिक कार्यमा कामलाई अगाडि बढाउनुहोला। समयलाई चिन्नुहोला। समयको अनुकूलतालाई लिएर समयलाई मध्यनजर गर्दै कामहरू गर्नुभयो भने कुम्भ राशि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ र कुम्भ राशिको आजको दिन समग्रमा राम्रो रहेको छ। त्यसैले कार्यसिद्धिको योग रहेको छ। सकारात्मक ऊर्जाको साथमा मिठो मिठो भोजनको साथमा पारिवारिक जमघटसँग राम्रो दिन देखिन्छ। आजको मीन राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। मीन राशि हुने व्यक्तिहरूको लागि तपाईँको समय कस्तो छ भन्नुहुन्छ भने आज अवसर प्राप्त गर्नको लागि धेरै दौडधुप र सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। अलिक खर्च बढ्छ कि भन्ने खालको छ मीन राशि है। खर्च वृद्धिबाट अलिकति जोगिनुपर्ने अवस्था रहेको छ मीन राशि हुने व्यक्तिहरूको लागि। आजको दिनमा परिश्रमलाई तपाईँले विशेष ख्याल गर्नुहोला। भावनालाई नियन्त्रण गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला है। भावनामा बहकिने होइन। कसैले तपाईँलाई फुर्र बनायो, आज फुर्किनु भयो, तपाईँले कहीँ लगानी हालिदिनु भयो, पैसा दिनुभयो, पैसा डुब्न सक्छ, आज पैसा सापट्टि नदिनुहोला। कुम्भ राशिले आजको यो मीन राशिले आजको दिनमा पैसा सापट्टि दिनुहुन्न है। पैसा सापट्टि नदिनुहोला, पार्टनरमा काम नगर्नुहोला। मीन राशि हुने जति पनि हुनुहुन्छ तपाईँले आफ्नो भावनालाई नियन्त्रण गर्ने हो र आफ्नो उत्साहलाई आज नियन्त्रण गर्नुपर्छ। किनभने आज आम्दानी भन्दा खर्च वृद्धि रहन सक्ने समय रहेको छ। केही हतार गर्नुभयो भने सामान हराउने डर रहेको छ। आज मोबाइल हराउला, पैसा हराउला, अलिकति ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आर्थिक कारोबारमा तपाईँले आम्दानीभन्दा खर्च बढ्न सक्ने समय मीन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। तपाईँलाई फाइदाभन्दा आज बेफाइदा बढी रहने भयो, विशेष गरेर ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। तर मीन राशि हुने व्यक्तिलाई के राम्रो रहेछ भन्दा आज विदेश जाँदै हुनुहुन्छ, वैदेशिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ, विदेशमा हुनुहुन्छ। घरभन्दा बाहिरको कार्यबाट मीन राशि सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा विलासिताको क्षेत्रमा
महिलासित व्यापार व्यवसाय गर्नुहुन्छ, तपाईले राम्रो सफलता लिन सक्ने समय रहेको छ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले आज लगानी लगाउने भोलिको दिनमा फाइदा हुने समय हो। आज फाइदा भन्दा तपाईलाई घाटा र नोक्सानी रहन सक्ने समय रहेको छ। आज संचित धन नाश गराउन सक्नुहुन्छ। आफूसँग भएको लगानी खर्च गर्नुपर्ने समय रहेको छ। आज नचाहिएका अनावश्यक सामानहरू किन्ने खरिद गर्न सक्ने समय रहेको छ। त्यसैले सोच विचार गरेर अगाडि बढ्नुहोस् है मीन राशिका व्यक्तित्वहरू। आजको दिन बाध्यात्मक स्थिति रहेको छ। कुनै पनि जिम्मेवारी वहन गर्दा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। र आजको दिनमा तपाईँहरू जति पनि मीन राशि हुनुहुन्छ, मीन राशि हुने व्यक्तिहरूको लागि आजको लागि तपाईँले चाहिँ पार्टनरमा अलिकति आश नगर्नुहोला। पार्टनरले तपाईँलाई धोका दिन्छन्, अरूको भरमा नपर्नुहोला। आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने मीन राशिले सफलता लिन सक्नुहुन्छ कि भनेर हामीले सजिलै बताउन सक्छौँ है त। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँले योजना बनाएर कामहरू गर्नुहोला। र आजको दिनमा प्रेम जीवनमा आनन्द प्राप्तको लागि एकले अर्कोलाई पक्कै पनि तपाईँले चाहिँ विश्वासको वातावरण तय गर्नुपर्छ। शैक्षिक क्षेत्रमा दुविधा रहनेछ, मनमा चिन्ता थकानको महसुस रहन सक्नेछ। मीन राशि हुने पढाइ लेखाइ हरेक क्षेत्रमा तपाईँले ध्यान दिएर सुन्नु आजको दिनमा पढ्ने प्रयास गर्नुहोला। आजको दिनमा तपाईँहरूको लागि मनमा केही चिन्ताहरू रहन सक्ने समय रहेको छ। र अनुशासनलाई तपाईँले राम्रो तरिकाले अगाडि बढाउने प्रयास गर्नुहोला। नयाँ व्यवसाय गर्नको लागि एक दिन प्रतीक्षा गर्नुहोला। पुरानो व्यवसायलाई अगाडि बढाउँदै निरन्तरता दिँदै जानु राम्रो हुन्छ। लामो दूरीको यात्रा हुन सक्ने सम्भावना आजको दिनमा मीन राशिको लागि देखिन्छ। आजको दिनमा हट गर्ने बानी नगर्नुहोला। पल्लङ्गर अवल नगर, छरछिमेक साथीभाइ आफन्तसँग तपाईँको झगडा पर्न सक्छ र विवाद पर्न सक्छ, अलिकति सावधानी भएर अगाडि बढ्नुहोला। मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, यहाँहरूले आजको दिनमा गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोला। अरूको साथ र सहयोगहरू लिने प्रयास गर्नुहोला, तर अरूको भरमा नपर्नुहोला। आफ्नो काम आफै गर्ने प्रयास गर्नुभयो भने जति पनि मीन राशि हुनुहुन्छ सफलता लिन सक्नुहुन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसैले हामी के भन्छौँ भन्दा मीन राशि हुने कार्यमा सफलता उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने आजको दिनमा शुभ रङ भनेको तपाईँले सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। सेतो रङबाट तपाईँलाई राम्रो हुन्छ। शुभ अङ्क 3 प्रयोग गर्नुहोला। शुभ दिशाको रूपमा उत्तर दिशा रहेको छ। इष्ट देवता भगवान हुनै भोले शङ्करको नाम लिन सक्नुहुन्छ। नीलो रङ तपाईँलाई नराम्रो छ। अशुभ अङ्क भनेको तपाईँलाई 7, अशुभ दिशा भनेको पश्चिम दिशा। आजको दिनमा मीन राशिले के गर्ने भन्दाखेरि घर बाहिरकै काम गर्ने, घरभित्रको काम कम गर्ने। आजको दिन तपाईँले लामो दूरीको यात्रा र टाढाको यात्राहरू तय गर्ने यस्तो गर्नुभयो भने राम्रो हुन्छ। कुनै पनि काम गर्दा सोच विचार गरेर अगाडि गर्ने बढ्ने, अनावश्यक लगानीहरू नराख्ने, अनावश्यक लगानीहरू नफसाउने, आजको दिन पैसा सापटी नदिने, पार्टनरमा काम नगर्ने, यति काम गर्नुभयो भने मीन राशिले दैनिक जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने र आजको दिनमा तपाईँले राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दा मीन राशिका सम्पूर्ण व्यक्तित्वहरू तपाईँहरू सावधानी भएर अगाडि काम गर्नुहोस् र दैनिक कामलाई अगाडि बढाउनुहोस्, सफलता मिल्ने देखिन्छ।